नमस्ते आज म अन्तर्दशाको अलिकति कुरा गरिरहेछु हाम्रो चाहिँ बाहिरी दशाभन्दा भित्रको दशा बढी लागिराखेको हुन्छ हामीलाई बाहिरबाट राम्रो आइरह टाइम भए पनि भित्रबाट चाहिँ को दशा यदि नर्मलै अथवा नराम्रो छ भने कहिलेकाहीँ हामीलाई नथाहा पाइकन पनि धोका भइराखेको हुन्छ कुनै कुराहरूमा त्यसैले भित्री दशा कसरी थाहा पाउने त अब सबै सधैँ डिटेलमा हेराउँदै बस्ने त फुर्सद पनि हुँदैन है त्यसैले आफ्नो चाहिँ हामीले नामबाट नक्षत्रबाट पनि मेरो यो टाइम पिरियडमा अहिले नराम्रो टाइम छ भनेर आफै पनि थाहा पाउन सक्छौँ घर बसी बसी परामर्श लिएर ब्ल्याकमेलिङमा पर्नै पर्दैन त्यसको लागि मैले चाहिँ आज चाहिँ अन्तर्दशा जो योगिनी दशा विशेषतः हेरिन्छ त्यसको बारेमा केही भनिरहेको छु हाम्रो अन्तर्दशामा चाहिँ योगिनी दशा आठ किसिमका हुन्छन् त्यसमा मङ्गला पिङ्गला धान्या भ्रामरी भद्रिका उल्का सिद्धा सङ्कटा आठवटा यिनीहरू मध्येमा चाहिँ सङ्कटा उल्का र भ्रामरीलाई चाहिँ नराम्रो टाइममा गनिन्छ मङ्गला पिङ्गलाई चाहिँ मध्यममा गनिन्छन् भने सिद्धा भद्रिका र धान्यलाई चाहिँ राम्रो टाइममा गनिन्छ अनि यी नक्षत्रहरूको अनुसार हाम्रो योगिनी दशा भनेर हाम्रो चिनामा लेखिदिएको हुन्छ हेर्न सक्नुहुन्छ राम्रोसँग त्यहाँ चाहिँ यो नक्षत्र यो अनि बालदशामा ग्रह राखिदिएको हुन्छ भने योगिनी दशा भनेर यी अहिले भनेका आठवटा मध्येमा एउटा हुन्छ त्यसबाट नै हामी हाम्रो यो टाइम कस्तो छ अहिले अथवा कुन टाइम हाम्रो एज ग्रुपको कुन टाइम पिरियडमा राम्रो रहेछ अथवा नराम्रो रहेछ भने थाहा पाउन सक्छौँ राम्रो टाइम थाहा पाइराख्नु था परेन अलवेज हामीले पोजिटिभ थिङ्किङ गर्ने हो तर कहिलेकाहीँ यस्तो यो नराम्रो टाइमहरू भित्रबाट आइराखेको बेला चाहिँ अनसिन अनवान्टेड अब यस्तो किसिमको चाहिँ टर्चरहरू आइलाग्ने स सम्भावना हुनाले हामीले थाहा नपाइकन नै हामी धोकामा पर्न सक्छौँ भनेर अलिकति अपडेट गराइराख्छु अब जस्तै हामीले अक्षर पनि हाम्रो चिनामा राखिदिएको हुन्छ कहिलेकाहीँ एउटै अक्षर भन्दैमा पनि हुँदैन जस्तै इक्जाम्पलको लागि मानौँ हाम्रो नाम हरिहर हरिहरया छ भने यो नाम अनुसार चाहिँ मिथुन राशि पर्छ तर सरस्वती हामीहरूले बुझ्ने भनेको ह भनेको कर्कट -कर बुझ्छौँ नि त्यसैले यो यो पनि डिटेलमा नभएसम्म हामीलाई थाहा भएन चिठाबाट यो अक्षरबाट यो नाम जस्तै मानौँ हबाट मुख्ने र ढाक्नलाई ज्योतिषीको दिमागमा तुरुन्तै नआएर उहाँले चाहिँ हिमा पनि राखिदिएको हुनसक्छ नि त तर हिमा भनेपछि हामी चाहिँ के बुझ्छौँ कर्कट बुझ्छौँ इक्जाम्पलको लागि भनेको होइन त्यसैले यस्तो हेम राखिदिएछ हरिहर आउनु पर्ने थियो हरिहर तुरुन्तै दिमागमा नभएर ह त हो नि भनेर हेम राखिदिनु भयो त यसरी फरक परेको हुनसक्थ्यो त्यसैले चिनामा नाम राखेको भन्दैमा भएन कि के अक्षरबाट आएको छ त त्यो हेर्नुपर्छ त्यसको आधारमा हामीले मैले यसमा चाहिँ लिस्ट बनाएर राखेको छु जस्तै मानौँ हाम्रो श्रवण नक्षत्र आर्द्रा नक्षत्र चित्र नक्षत्र यिनीहरू मङ्गला योगिनी दशाकोबाट लिड हुन्छन् यसमा अक्षर के के पर्यो खि खु खे खो उ घ छ पे पो रा रि अनि धनिष्ठा पुनर्वसु स्वाति यी नक्षत्रहरू पिङ्गला योगिनी दशा अन्तर्गत लिड भएका हुन्छन् अक्षर छन् गा गि गु गे के को ह हि रु रे रो ता सत्सा तिखे विशाखा यी नक्षत्रहरू धान योगिनी दशा अन्तर्गत लिड भएका हुन्छन् यसमा अक्षर छन् गो सा सि सु हु हे हि तु ते तो अश्विनी अश्लेषा अनुराधा पूर्वभाद्र यी नक्षत्रहरू भ्रामरी योगिनी दशा अन्तर्गत लिड भएका हुन्छन् अक्षर छन् चु चे चो ला डी डु डे डो ना, भरणी मघा ज्येष्ठा उत्तरा भाद्र यी नक्षत्रहरू भद्रिका योगिनी दशा अन्तर्गत लिड भएका हुन्छन् अक्षर छन् ले लो मु, मे, नो यु दु थ झ कृतिका पूर्व फाल्गुनी मूल रेवती यी नक्षत्रहरू उल्का योगिनी दशा अन्तर्गत लिड भएका हुन्छन् अक्षर छन् अ इ उ ए मो टा, टी टु भा दे दो रोहिणी फाल्गुनी पूर्वाधा यी नक्षत्रहरू सिद्धा योगिनी दशा अन्तर्गत लिट भएका हुन्छन् अक्षर छ ओ बु पापी भु ध मृगशिरा हस्ता उत्तरासाढा यी नक्षत्रहरू सङ्कटा योगिनी दशा अन्तर्गत लिट भएका हुन्छन् अक्षरहरू छन् बे बो क कि उ स र ठ भे भो जा जी यसरी हामी अक्षरको बाटै पनि हाम्रो यो नक्षत्र के रहेछ भने के अरे यो अन्तर्दशा कुनमा पर्दो रहेछ भन्ने पनि यसरी पनि हेर्न सक्छौँ अब यो हामीले था के थाहा पायौँ त हाम्रो अक्षर के केबाट उठेको रहेछ अनि त्यो अक्षर चाहिँ कुन नक्षत्रमा पर्दो रहेछ र रहे, त्यो नक्षत्र चाहिँ कुन योगिनी दशाबाट लिड भएको हुँदो रहेछ यो थाहा पायौँ यति भएपछि अब त्यो अन्तर के अरे योगिनी दशा पत्ता भएपछि अब चाहिँ त्यसको आधारमा हाम्रो एज ग्रुप हाम्रो एज टाइम पिरियडमा चाहिँ नराम्रो टाइम कतिखेर आउँछ भन्ने हामीले थाहा पाउन सक्छौँ राम्रो टाइम थाहा पाइराख्नु परेन राम्रो त सधैँ राम्रै छ तैपनि भित्र अन्तर्दशामा कहिले नराम्रो आउँदो रहेछ भनेर हामीले आफै थाहा पायौँ भने चाहिँ हामीलाई धेरै परामर्शको लिनको कारणले गर्दाखेरि ब्ल्याकमेलिङमा पर्नुपर्ने बिजनेस पर्पसले चाहिँ ठगिनुपर्ने नहुनसक्छ र आफै पनि हामी आ, मानसिक भक्तिबाटै घरमा बसी बसी पनि उपचार गर्न सक्छौँ कहीँ गएर केही लगानी गर्नु परेन त्यसैले म सरस्वती भन्दैछु हजुरहरू पहिले आफ्नो के नक्षत्र र पर्यो र के के योगिनी पर्यो यो चाहिँ थाहा पाउनुहुनेछ र त्यसको आधारमा बुझ्नुहुनेछ जस्तै मङ्गला योगिनी दशा भएकाहरूको छ वर्षदेखि दस वर्ष बयालिस वर्षदेखि छयालिस वर्ष यो एज पिरियडमा चाहिँ भ्रामरी दशा आउँदो रहेछ दुईचोटि आउँछ यी सबै दशाहरू असीसम्मको एजलाई क्यालकुलेसन गरिएको हुन्छ ज्योतिषीमा अनि पन्ध्रदेखि एक्काइस एकाउन्नदेखि सन्ताउन्न यो पिएज टाइममा चाहिँ एज टाइम पिरियडमा मङ्गला युगिनी दशा भएका व्यक्तिहरूको चाहिँ उल्काको दशा आएको हुँदो रहेछ अनि अठाइसदेखि छत्तिस चौसठीदेखि बहत्तरसम्म चाहिँ सङ्कट आएको हुँदो रहेछ पिङ्गला युगिनी दशा भएका व्यक्तिहरूको चाहिँ पाँच वर्षकोदेखि नौ वर्ष एक एकचालिसदेखि पैँचालिससम्म भ्रामरी चौधदेखि बिस पच पचासदेखि छप्पन्नसम्म उल्का सत्ताइसदेखि पैँतिस त्रिसठीदेखि एकहत्तरसम्म सङ्कटा अनि धान योगिनी दशा भएका व्यक्तिहरूको तिन वर्षदेखि सात वर्षको उमेरसम्म र उन्चालिसदेखि त्रिचालिस वर्षको उमेरसम्म भ्रामरी हुँदोरहेछ दस बाह्र वर्षदेखि अठार अठचालिसदेखि चौपन्नसम्म उल्का हुँदो रहेछ पच्चिसदेखि तेत्तिस एकसट्ठीदेखि उनसत्तरीसम्म सङ्कटा हुँदोरहेछ अनि भ्रामरी योगिनी दशा भएका व्यक्तिहरूको जन्मेको चार वर्षसम्म अनि छत्तिसदेखि चालिससम्म भ्रामरी अनि नौ वर्षदेखि पन्ध्र र पैँचालिसदेखि एकाउन्नसम्म उल्का बाइसदेखि तिस अन्ठाउन्नदेखि छैसठीसम्म सङ्कटा अनि भद्रिका योगिनी दशा भएकाहरूको पाँचदेखि एघारसम्म एकचालिसदेखि सडचालिससम्म उल्का अठारदेखि छब्बिस चौपन्नदेखि बैसठीसम्म सङ्कटा बत्तीसदेखि छत्तिस 72 बहत्तरसम्म भ्रामरी हुँदोरहेछ अनि उल्का योगिनी दशा भएकाहरूको जन्मेको छ वर्षसम्म छत्तिसदेखि बयालिससम्म उल्का तेह्रदेखि एक्काइस उन्चासदेखि सन्ताउन्नसम्म सङ्कटा सत्ताइसदेखि एकतिस त्रिसठीदेखि सडसठीसम्म भ्रामरी सिद्धा योगिनी दशा भएकाहरूको सात वर्षदेखि पन्ध्रसम्म त्रिचालिसदेखि एकाउन्नसम्म सङ्कटा एक्काइसदेखि पच्चिस सन्ताउन्नदेखि एकसठीसम्म भ्रामरी तिसदेखि छत्तिस छैसठीदेखि -तिस, बहत्तरसम्म उल्का सङ्कटा योगिनी दशा भएकाहरूको जन्मेको आठ वर्षसम्म छत्तिसदेखि चौवालिससम्म सङ्कटा चौधदेखि अठार पचासदेखि चौपन्नसम्म भ्रामरी तेइसदेखि उन्तिस र 65 पैँसठीसम्म उल्का यो हो हाम्रो आठवटा योगिनी दशा अन्तर्गत हाम्रो नामबाट कुन अन्तर्गत हामी पर्यो र यो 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 योगिनी यो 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 दशा भएको म व्यक्ति पार्टिकुलरको मेरो कुन एज ग्रुपमा टाइम पिरियडमा चाहिँ मलाई यी तिनवटा नराम्रा भनिएका योगिनी दशाहरूको एट्याक हुँदो रहेछ यिनीहरूको टाइम हुँदो रहेछ त्यो टाइममा हामीले त्यो अनुसार दुर्गाको आराधना हाम्रो जीव पनि शिव जो छ नि शान्ति स्वस्तिको तरिकाहरू घरमा बसी बसी गर्न सक्छौँ यसको लागि मैले यो बताउन चाहेँ हजुरहरूले सरस्वती राम्रोसँग सुन्नुभयो भने एकदम क्लियर छ धेरै गाह्रो छैन मैले सबै क्लियरसँगै बुझाउनु प्रयास गरेको छु अरू अरू पनि म पछि यस्तो कुनै त्यस्तो भयो भने फेरि भनौँला है हामी यी अन्तर्गतै पर्छौँ यी आठवटा सङ्घ के अरे दशा अन्तर्गत नै हामी सबैजना पर्छौँ बाह्र राशिहरू सत्ताइस नक्षत्रहरू सम्बन्ध चाहिँ हामीले हाम्रो जन्मपत्रीमै हेऱ्यौँ भने पनि थाहा भइहाल्छ त्यति गाह्रो छैन अक्षर थाहा पाउने अनि नक्षत्र थाहा पाउने सबभन्दा त त्यसमै लेखिदिएकै हुन्छ अलिकति राम्रो ज्योतिषीले लेखिदिनु भएको हुन्छ बालदशा योगिनी दशा भनेर त्यही योगिनी दशा भनेको नै यी अन्तर्गतको पर्छ हस्त नमस्ते